आजको भिडियोमा तपाईँलाई हार्दिक स्वागत जनाउँदै फेरि पनि तपाईँको समक्षमा पेयर अफ लिनियर इक्वेसन अन टु भ्यारेबल यो लेसन म्याथमेटिकल लेसन तपाईँको अगाडि आएको छु र योभन्दा अगाडि यसको पहिलो भाग अगाडि नै तपाईँको अगाडि यो राखिसकिएको छ अथवा यो पेयर अफ लिनियर इक्वेसन एको अन टु भ्यारेबलको इन्ट्रोडक्सन तपाईँले अघिल्लो भिडियोमा अगाडि नै बताइसकिएको छ र आजको लेसन अनुसार हामीले के सिक्छौँ भनेदेखि चाहिँ यहाँनिर नम्बर वानमा एउटा पेयर अफ लिनियर इक्वेसन नम्बर वान नम्बर टु इक्वेसन दिएको छ वी आर गिभन द्याट द इक्वेसन वान एन्ड टु द हाउ टु सल्भ एन्ड हाउ टु फाइन्ड द भ्यालु अफ एक्स एन्ड वाइ र यसको म्याथोडको विषयमा गएको भिडियोमा मैले बताइसकेको थिएँ ग्राफिकल मेथड सब्सिट्युसन मेथड क्यान्सलेसन मेथड एन्ड क्रस मल्टिप्लिकेसन मेथड यो चारवटा मेथडबाट हामीले एक्स एन्ड वाइको भ्यालु निकाल्न सक्छौँ भनेर हामीले सिकिराखेका थियौँ र एक्स एन्ड वाइको भ्यालु चारैवटा मेथडले एकै प्रकारको एन्सर आउँछ भनेर र अघि आजको मेथडमा हामी जाउँ पहिला हामी जानेछौँ युजिङ ग्राफिकल मेथड ग्राफिकल मेथडमा जानुको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले क्लास नाइन मा सिकिसकेका छौँ कि हामीले कसरी यो लिनेर इक्वेसनलाई ग्राफमा प्लट गर्नु तपाईँलाई फेरि रिमाइन्ड गराउनु पर्दाखेरि चाहिँ यसको चाहिँ हामीले चाहिँ पहिला चाहिँ सल्युसन निकाल्नु पऱ्यो एटलिस्ट थ्री सल्युसन अफ इच इक्वेसन प्रत्येक इक्वेसनको तिन तिनवटा हामीले सल्युसन निकाल्नु पऱ्यो सल्युसन निकालेपछि त्यसलाई हामीले जब ग्राफमा प्लट गर्छौँ अनि प्लट गरिसकेपछि एक्स एन्ड वाइको भ्यालु ग्राफिकल मेथडबाट पनि आइहाल्छ र यो कस्तो प्रकारले आउँछ हामी हेर्दै जानेछौँ र सल्युसन निकाल्नु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ग्राफमा एउटा पोइन्ट हुन्छ चा, जुन चाहिँ एउटा लोकेसन हुन्छ त्यो लोकेसनको कोअर्डिनेट निकाल्ने काम ओके अब हामीले स्टार्ट गरौँ विल फर्स्ट फाइन्ड द सल्युसन अफ इक्वेसन वान इक्वेसन वानको पहिला हामीले सल्भ गरिहाल्नेछौँ ठिकै छैन इक्वेसन वानमा एक्स माइनस टु वाइ इक्वल्स टु जिरो त्यही इक्वेसन लिएर हामी सुरु गर्दैछौँ वी क्यान चुज द भ्यालु अफ एक्स एट अवर ओन चोइस हाम्रो आफ्नै चोइसमा एक्सको भ्यालु हामीले चुज गर्न सक्छौँ त्यसको विषयमा म तपाईँलाई यो सल्युसन बक्समा देखाउँदैछु यहाँ एउटा सल्युसन बक्स छ तपाईँको लागि अघि नै तिनवटा कोअिनेट चाहिँ फाइन गरिसकिएको छ देख निकालिसकेको छ र यो कसरी आउँछ र कसरी निस्किन्छ भन्ने विषयमा तपाईँले यो यसको सल्युसन निकाल्नु पर्दा पहिला ब्ल्याङ्क बक्स तपाईँले बनाउनु पऱ्यो अनि एक्स लेख्नुहोस् यसमा वाइ लेख्नुहोस् यहाँदेखि उता ब्ल्याङ्क हुन्छ अब यो ब्ल्याङ्क चाहिँ कसरी भराउने कुन नम्बरले भराउने भन्दाखेरि चाहिँ एक्सको चाहिँ हाम्रो आफ्नै चोइसमा नम्बर तपाईँलाई जति इच्छा लाग्छ त्यही नम्बर, लाग नम्बर लगाउनुहोस् तर वाइको चाहिँ त्यसो गर्न पाइँदैन वाइको चाहिँ पाइँदैन वाइको लागि चाहिँ तपाईँले जुन नम्बर लाउनु भएको छ एडिङली त्यही नम्बर लगाएर सल्भ गरेर निस्किएको चाहिँ यहाँनिर वाइको रोमा तपाईँले लगाउनु पऱ्यो जस्तो सिक्स हालेको ठाउँमा थ्री आउँछ फोर हालेको ठाउँमा टू आउँछ जिरो हालेको ठाउँमा जिरो आउँछ जति आउँछ त्यति लगाउने र कस्तो प्रकारले निकाल्नेछौँ आउनुहोस् हामी त्यहाँ जानेछौँ सबैभन्दा सजिलो सुविधाको लागि पहिला हामीले इक्वेसनलाई अलिकति सल्भ हामीले गर्नेछौँ कसरी सल्भ गर्नेछौँ भन्दाखेरि चाहिँ यहाँनिर एक्स माइनस टु वाइ कल्स जिरो छ र हामीले यसलाई सल्भ पर्दाखेरि चाहिँ वाइको फर्मुलालाई चाहिँ डेभलप गर्नुपर्छ त्यसो हुँदाखेरि तपाईँले यहाँनिर सोच्नुहोस् तपाईँलाई याद छ लिनियर इक्वेसन सिम्पल इक्वेसनको विषयमा र त्यहाँनिर चाहिँ तपाईँले सबै कुरा सिक्न पाउनुहुनेछ यदि तपाईँलाई यो आउँदैन भनेदेखि है तपाईँलाई यो साह्रो लाग्यो भनेदेखि तपाईँ नसुर्थन डोन्ट वरी तपाईँको लागि यस भिडियोमा डिस्क्रिप्सन बक्समा तपाईँलाई लिङ्क दिएको हुन्छ त्यो लिङ्कमा गएर तपाईँले हेर्नुहोस् टोटल तपाईँको लागि त्यहाँनिर दिएको हुन्छ इक्वेसन सल्भ गर्न सिक्नको लागि र आज चाहिँ तपाईँलाई यो सबै कुरा बताइरहन मिल्दैन समयलाई बचाउँदै अब वाइलाई हामीले कसरी निकाल्छौँ भन्दाखेरि चाहिँ वाइलाई हामीले लेफ्टपट्टि राख्नु पऱ्यो अनि अरू नम्बर सबै राइटपट्टि जान्छ र रा चारवटा कुरालाई हामी याद गर्छौँ जो प्लसमा छ माइनस भएर जान्छ माइनस छ प्लस भएर जान्छ इन्टु छ डिभाइड भएर जान्छ डिभाइड इन्टु भएर जान्छ अनि लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामीले वाइ मात्रै राख्नु पऱ्यो त्यसो भन्दाखेरि राइट ह्यान्ड साइड चाहिँ वाइको फर्मुला भएर बस्छ नम्बर चाहिँ र यो चाहिँ हाम्रो एउटा कुनै पनि खेल खेल्नभन्दा अगाडि गेम्सलाई बुझ्नुपर्छ त्यसको रुल्सलाई बुझ्नु पऱ्यो त्यो गेम्सको कुनै पनि एउटा गेम्सको रुल बुझ्नु पऱ्यो अनि चाहिँ खेल्नु मजा आउँछ त्यस्तै प्रकारले यसको गेम्सलाई पर्दा मैले फेरि भनिहालेँ लेफ्ट ह्यान्ड साइडमा वाइ निकाल्नु भने वाइ बस्छ अनि राइट ह्यान्ड साइडमा चाहिँ वाइको फर्मुला डेभलप हुन्छ र यहाँनिर मैले सल्भ गर्दै आउँदाखेरि वाइको फर्मुला राइट ह्यान्ड साइडपट्टि एक्स बाई टू भएर डेभलप भएको छ फर्मुला बिल्डअप भएको छ यो कसरी भयो भन्दाखेरि चाहिँ एक्स यहाँ अगाडि प्लस थियो राइट ह्यान्ड साइड जाँदा माइनस भएर गयो यो मैले यहाँनिर देखाएको छु टू अझै हटिएकै छैन को पालो आउँछ यहाँ टु हटिसकेको छ र माइनस पनि हटिएको छ माइनस किन कसरी हटियो भन्दाखेरि चाहिँ बोथ साइडमा कमन नम्बर जब आउँछ त्यो अटोमेटिक हटिन्छ ओके okay, सक्यो अब वाइको भेल्यु निकालिसकेपछि अब हामीले टेकिङ द भ्यालु अफ एक्स इक्वल्स टु जिरो यो चाहिँ जिरो कहाँबाट आयो भन्दाखेरि यो मेरो मनमर्जीले आयो मनमर्जीले मैले मन लिएको नम्बर हो टेकिङ द भ्यालु अफ एक्स इक्वल्स टु जिरो भन्नाले मैले अघि नै यो भराइसकेको थिएँ यो मेरो मनमर्जीले भरेको नम्बर हो र भेल्यु एक्सको भेल्यु जिरो लगाउँदाखेरि वाइको एक्सको प्लेसमा मैले जिरो लगाउँदा जिरो आयो अनि त्यहाँदेखि त्यसै प्रकारले मैले एक्सको प्लेसमा फोर लगाउँदाखेरि यो सल्भ गर्दा टू आयो त्यसरी फोर लगाएको ठाउँमा टू आयो त्यहाँदेखि टेकिङ द भ्यालु अफ एक्सिक्वल शिक, टू सिक्स सिक्स लगाउँदाखेरि वाइको भ्यालु आयो थ्री यस्तो प्रकारले जब हामी भर्छौँ यो निश्चयको नम्बरलाई हामीले यसरी भराउँछौँ र यहाँ तल लाउने नम्बर चाहिँ तपाईँले बुझिहाल्नु भयो है एक्स जिरो लिँदाखेरि वाइको भ्यालु आयो जिरो त्यही लगाएँ अनि एक्सको भेल्यु फोर लिँदाखेरि फोर भनेको यहाँ छ होइन यहाँ कति पर्ने भन्दाखेरि यो सल्भ गर्दाखेरि एन्सर आउँछ त्यही लेखेको हो यो पनि त्यही लेखेको हो यहाँ थ्री आएको छ थ्री लेखिएको हो सिक्स लगाउँदा थ्री आउने रहेछ त्यस्तै प्रकारले हामीले जुन नम्बर लगाउँछ एकार्डिङली त्यही प्रकारको वाइको भ्यालु आउँछ यस्तो प्रकारले हामीले सल्भ गर्न सक्छौँ ओके हामीले इक्वेसन वानलाई सल्भ गरेको छौँ अब हामी इक्वेसन टू फेरि हामी हेर्नेछौँ इक्वेसन टूमा छ हाम्रो थ्री एक्स प्लस फोर वाइ इक्वल्स टु ट्वेन्टी इक्वेसन टू वी क्यान चुज द भ्यालु अफ एक्स एट अवर ओन चोइस भन्नाले अघि नै मैले तपाईँलाई देखाइसकेँ इक्वेसन टूको बक्स यो हो इक्वेसन टूको बक्समा यो मैले मेरो मनमर्जीले लगाएको नम्बर हो तपाईँले पनि आफ्नो मनमर्जीले तपाईँले लगाउन सक्नुहुन्छ लगाएर अनि एक्स वाइको भ्यालु निस्किन्छ तपाईँले लगाउन सक्नुहुन्छ हेर्नुहोस् यहाँनिर मैले इक्वेसनको विषयमा भन्दै थिएँ फोर वाइ अनि वाइलाई हामीले लेफ्ट ह्यान्ड साइड राखेर अरूलाई राइट ह्यान्ड साइड लाँदा थ्री एक्स माइनस भएर गयो अनि वाइसँग फोर छ यो मुनि जान्छ त्यस्तो प्रकारले यो गएको छ ट्वेन्टी माइनस थ्री एक्स बाई फोर यो चाहिँ भयो वाइको फर्मुला फर्मुला रेडी भइसकेपछि यो वाइको यहाँ तिनवटा ब्ल्याङ्क बक्स भएको कारणले गर्दा यो वाइको फर्मुला चाहिँ तिनैपल्ट नै हामीले सल्भ गर्नुपर्छ र फर्स्ट अब सल्युसन फर्स्ट सल्युसनको लागि म एक्सको भेल्यु एट लिँदैछु हाम्रो भन्दा पनि यहाँ एट देख्नु हुँदैछ त वाइ कति आउँछ यहाँदेखेरै तपाईँले भन्न सक्नुहुन्छ माइनस वान तर कसरी आउँछ भन्दाखेरि चाहिँ वाइको फर्मुलामा हामीले एक्सको प्लेसमा थ्री इन्टु एक्स छ कि छैन माथि थ्री इन्टु एक्स छ यहाँ पनि छ होइन थ्री इन्टु एक्स छ एक्सको प्लेसमा जब एट लगाउँछ नि त्यहाँनिर ट्वेन्टी फोर हुन्छ ट्वेन्टी फोर अनि सप्लाई गर्दा माइनस फोर हुन्छ अनि डिभाइड गर्दा माइनस वान आयो यही नम्बरलाई यहाँ लगाइएको अब टेकिङ द भ्यालु अफ जिरो जिरो लिँदाखेरि वाइको भ्यालु आउँदो रहेछ फाइभ अनि माइनस टू लिँदाखेरि माइनस टू लिँदा लिँदाखेरि वाइको भ्यालु आउँदो रहेछ सिक्स पोइन्ट फाइभ यस्तो प्रकारले हामीले सल्भ गर्नेछौँ र यो सल्भ गर्न तपाईँलाई प्लस माइनसको प्रब्लमहरू छ भनेदेखि तपाईँलाई एडिसन गर्न सब्ट्रेक्सन गर्न अनि तपाईँलाई मल्टिप्लाई गर्न यस्तो कुरामा तपाईँलाई प्रब्लम छ भनेदेखि तपाईँलाई अर्को लिङ्कहरू तपाईँले दिएको हुन्छ लिङ्कबाट तपाईँले जान सक्नुहुँदैछ सबै कुरो च्यानलमा तपाईँले पाउनुहुँदैछ त्योभन्दा अगाडि तपाईँले यस च्यानलमा यदि तपाईँ नयाँ आउनुहुन्छ भने यस च्यानललाई तपाईँले सब्सक्राइब गर्न नभुल्नुहोला ग्राफिकल मेथडमा कुरा आउँछ ग्राफको र अघि हामीले सल्युसन निकालेको यो सल्युसन चाहिँ इक्वेसन वानको सल्युसन यहाँनिर छ तपाईँको अगाडि राखेको छ यो केमा काम आउँछ भन्दाखेरि चाहिँ अब ग्राफमा हामीले यसलाई प्लट गर्नु पर्यो र ग्राफको विषयमा तपाईँलाई याद छ है एउटा एक्स एक्सिस हुन्छ हरिजेन्टल लाइन अर्को वाइ एक्सिस हुन्छ यो भर्टिकल लाइन र यहाँबाट राइट ह्यान्ड साइडमा सबै पोजिटिभ नम्बर हुन्छ वान टू थ्री फोर नेचुरल नम्बर होल नम्बर अनि अपमा सबै पोजिटिभ नम्बर अनि लेफ्ट ह्यान्ड साइडमा नेगेटिभ नम्बर अनि त्यहाँदेखि यो तल पनि नेगेटिभ नम्बर यो तपाईँलाई अगाडिबाटै थाहा थियो तर पनि म तपाईँलाई रिमाइन्ड गराउँदैछु र यो इन्ट्रोडक्सन टु ग्राफ तपाईँलाई भइहाल्यो अब ग्राफमा हामीलाई याद भइसकेपछि हामीले यो एक्स एक्सिसलाई लेख्न भुल्नु भएन अनि वाइ एक्सिस पनि लेख्न भुल्नु भएन र हामीले यहाँनिर प्लट गर्न पर्ने नम्बर चाहिँ अब कसरी भन्दाखेरि चाहिँ पहिला एक्स जिरो हो भने वाइ पनि जिरो गर्दा एक्सलाई हामीले देखाउनु पर्दा जहिले एक्सको एक्स जहिले पनि काउन्टिङ गर्दा वाइ एक्सिसदेखि सुरु हुन्छ राइटपट्टि काउन्ट गर्नु पऱ्यो पोजिटिभ जति नेगेटिभ जति वाइ एक्सिसदेखि लेफ्टपट्टि जानु पऱ्यो ओके जिरो इज नेदर नेगेटिभ नर पोजिटिभ द्याट इज वाइ वे स्टेरियर अनि वाइको भेल्यु वाइको भ्यालु चाहिँ एक्स एक्सिसदेखि स्टार्ट हुन्छ पोजिटिभ जति एक्स एक्सिसदेखि हामी एबभ जान्छौँ त नेगेटिभ जा, नेगेटिभ नम्बरको लागि चाहिँ हामी जहिले पनि एक्सएक्सिसदेखि बिलो जान्छौँ र एक्स एन्ड वाइको विषयमा मैले भनिहालेँ तपाईँ कन्फ्युज हुनुभयो भने यस भिडियोलाई तपाईँले फेरि पनि रिप्ले गरेर हेर्नुहोस् कुनै फिक्रीको कुरा छैन र अब म बताउँदैछु यो तिनवटा डट तपाईँले देख्नुभयो यो डट कहाँबाट आयो गर् भन्दाखेरि चाहिँ एक्स पनि जिरो वाइ पनि जिरो त्यसो हुँदाखेरि चाहिँ एउटा डट यहाँनिर लट भइसकेको छ र अर्को डट फोर एक्सको भ्यालु फोर हो भने चाहिँ हामीले वाइदेखि राइट ह्यान्ड साइड जानुपर्छ भने मैले अघि नै भन्दै थिएँ र यहाँ आएर तपाईँ यहीँ बसिरहनुहोस् अनि वाइ हेर्नुहोस् कति छ टू पोजिटिभ छ त्यसो गर्दा उमै उँ त जाँदैनौँ माथि जान्छौँ त्यसो गर्दाखेरि फोर एन्ड टूको कोअर्डिनेट प्लट यहाँ भयो दुईवटा पोइन्ट प्लट भइसक्यो लास्ट एउटा पोइन्ट छ चा, एक्स चाहिँ हामी सिक्स जानु पऱ्यो भने वाइ चाहिँ हामी थ्री जान्छौँ हामी यता जान्छौँ भने एक्स गएको सिक्स गयो अब वाइको लागि हामी कति जानु पऱ्यो थ्री जानु पऱ्यो वान टू थ्री यहाँनिर तपाईँले नम्बर देख्नु हुँदैछ कि वान टू थ्री यहाँ देख्नु भएन पनि अलिक यहाँनिर सिक्स एक्स चाहिँ सिक्स अन्त वाइ चाहिँ हामी थ्री जानुपर्ने गर्दाखेरि यहाँ थ्री हुँदैछ होइन थ्री त्यसो हुँदाखेरि यो तिनवटा पोइन्ट प्लट भइसकेको छ यसमा तपाईँले कोअिनेट पनि तपाईँले लेख्न नबोल्नुहोस् अघि हामीले प्लट गरेको जुन चाहिँ डट छ त्यो डटमा चाहिँ कोअिनेट पनि लेख्न तपाईँले नबोल्नुहोस् कोअिनेट लेखिसकेपछि अब तपाईँले यो ग्राफलाई तपाईँले लाउन सक्नुहुन्छ एउटा लाइन तपाईँले ता तान्नुहोस् तिनैवटा पोइन्ट चाहिँ एउटै लाइनलाई टच गरेको छ यहाँबाट तपाईँलाई म इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भनेदेखि तपाईँले यो भिडियोलाई स्किप नगर्नुहोस् किनभनेदेखि भेरी इम्पोर्टेन्ट तपाईँले इम्पोर्टेन्ट पोइन्टलाई तपाईँले के गर्नुहुनेछ लुज गर्नुहुनेछ यदि तपाईँले स्किप गर्नुभयो भने म यो तपाईँलाई एउटा वार्निङको रूपमा पनि भन्दैछु तपाईँ एजुकेसनल आफ्नो करियरलाई तपाईँले बनाउनुहुन्छ भनेदेखि यस भिडियोलाई तपाईँले स्किप नगरिकन हेर्नुहोस् र जब यो डट तपाईँले देख्नुहुँदैछ यो एउटै लाइनमा आयो यदि तपाईँले यो माथि सल्युसन निकाल्ने काम तपाईँले यो सल्युसन यो सल्युसनलाई तपाईँले राम्रोसँग सल्भ गर्न सक्नु भएन भनेदेखि तपाईँको लाइन कस्तो हुन्छ त यस्तो प्रकारले एउटै लाइनमा सबै लाइन कोलिनेर भएर लाइस हुँदैन यो पोइन्ट यतातिर हुन्थ्यो होला यो यतातिर हुन्थ्यो होला त्यसो हुँदाखेरि तिनटै पोइन्ट छोएर तिनटै सल्युसनलाई छोएर तिनटै प्लटलाई छोएर एउटा लाइन पास हुँदैन नभएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कि कहाँ केही न केही मिस्टेक भयो तपाईँले फेरि चेक गर्नुपर्ने हुन्छ त्यसले गर्दा यो एउटा इक्वेसन ग्राफमा यो प्रकारले लाउँछ र यो तपाईँको भयो लिनियर इक्वेसन इन टु भाइरेबल इक्वेसन वानको ग्राफ भयो अनुसार हामी अझै अगाडि बढाउँ यहाँ अर्को पनि इक्वेसन टूको ग्राफ भयो इक्वेसन टूको ग्राफ तपाईँले अघि नै देखिसक्नु भएको छ यो तपाईँको अगाडि फेरि अगाडि ल्याउँदैछु र इक्वेसन टूमा एक्सको भ्यालु एट माइनस वान अनि एक्स जिरो वाइ अनि एक्स भ्यालु माइनस टू वाइ सिक्स पोइन्ट फाइभ यो अघि नै हामीले प्लट गरिसकेको र यो बक्सबाट चाहिँ जिरो एन्ड फाइभ हो भइहाल्यो र अर्को छ माइनस टू अनि सिक्स पोइन्ट फाइभ लास्ट सल्युसन हो माइनस टू भन्नाले यो एक्सिस तपाईँले यो देख्नुहुँदैछ लेफ्ट गयो टू अनि सिक्स पोइन्ट फाइभ भन्नाले यहाँ तलबाट काउन्ट हुँदा आउँदा सिक्स यानि पोइन्ट फाइभ भन्नाले त्यसको आधा झर्नी यहाँ आउँदा सेभेन हुन्छ त्यसको जस्ट अब सिक्स भयो सिक्स पोइन्ट फाइभ र तिनवटै हामीले प्लटलाई हामीले तिनैवटा पोइन्टलाई प्लट गरिसकेको छ एउटा पोइन्ट यो भयो अर्को यो भयो अर्को यो भयो अब यो करेक्ट छ कि छैन यहीँबाट थाहा पाइहाल्छ अब यहाँबाट हामीले स्केल राखेर स्केल राखेर हामीले लाइन ड्र गर्नुपर्छ लाइन ड्र गर्दाखेरि त्यो पोइन्टहरू एउटै लाइनमा आउँछ पोई के आउँदैन हेर्नुहोस् म तपाईँको अगाडि स्केल राखेर देखाउँदैछु करेक्ट छ है यहाँ एउटा लास्ट एउटा पोइन्ट देख्नुहुँदैछ अर्को पोइन्ट सबै पोइन्ट एउटै स्केलमा आउँदैछ अब यसलाई हामीले के गर्छौँ लाइन तानेर लाइन तानेर यो ग्राफलाई हामी एक्सप्रेस रिप्रेजेन्ट गर्छौँ लाइन तानिसकेपछि यो इक्वेसन टूको ग्राफ भयो त एन्सर कसरी आउँछ त भन्दाखेरि अब इम्पोर्टेन्ट पोइन्ट अब हामी कन्क्लुजनमा आइसकेका छौँ हामी कन्क्लुजनमा आइसकेका छौँ त्यो चाहिँ के भन्दा यो भयो तपाईँको इक्वेसन वानको ग्राफ भयो र अर्को भयो इक्वेसन टूको ग्राफ जहाँनिर इन्टरसेक्ट हुँदैछ इन्टरसेक्ट जहाँ हुन्छ त्यो चाहिँ तपाईँको सल्युसन याद एन्सर एक्स एन्ड वाइको भ्यालु हो र एक्सको भ्यालु कति छ भन्दा चाहिँ फोर अनि वाइको भ्यालु टू एन्सर यस्तो प्रकारले आउँछ ग्राफिकल मेथडले चाहिँ एन्सर कसरी आउँछ भन्दाखेरि चाहिँ दुवैवटा इक्वेसनमा तपाईँले ग्राफ मलाउनुहोस् जहाँ इन्टरसेक्ट हुन्छ जुन ठाउँमा इन्टरसेक्ट हुन्छ इन्टरसेक्टिङ पोइन्ट इज द एन्सर अथवा प्रब्लम सल्भ त्यही हो र अझै तपाईँलाई कन्भिन्स गराउनु पर्दाखेरि एक्स जहिले पनि मैले अघि भन्दै थिएँ वाइलाई छोडेर काउन्ट गर्दै जाँदा वान युनिट टु थ्री फोर वाइको भ्यालु फोर अनि सरी एक्सको भ्यालु फोर अनि वाईको भ्यालु चाहिँ टू वान टू किनभने यो एक्स एक्सिक्सदेखि चाहिँ हामी उभो गएर काउन्टिङ गर्छ देयर फोर तपाईँको अगाडि देयर फोर द भ्यालु अफ एक्स इज फोर एन्ड भ्यालु अफ वाइ इज टू र आज तपाईँलाई म आशा गर्छु राम्रोसँग बुझ्नुभयो होला यदि यस भिडियोमा कुनै पनि एरर्स या मिस्टेकहरू तपाईँले पाउनुभयो भने कमेन्ट बक्समा तपाईँले मेन्सन गरिदिनु होला किनभने मिस्टेक त अवश्य हुन्छ नै म विश्वास राख्छु तपाईँले कमेन्ट गर्नुभयो भने आउँदो भिडियोमा यसलाई एरर्सहरूलाई पनि तपाईँको अगाडि इम्प्रुभ गरेर यसलाई सुधारेर करेक्सन गरेर तपाईँको अगाडि राख्नेछु र आउँदो दिनमा नयाँ नयाँ भिडियोहरू तपाईँले प्रतीक्षा साँच्चै गर्नुहोला थ्याङ्क यू सो मच